सहभागी सम्पूर्ण साथीहरू, आज मलाई खुसी लागेको छ कि नेपाल उद्योग परिसंघले कोभिड-19 को यस्तो एउटा विकट अवस्थामा बहुतै असहज परिस्थितिमा पनि आफ्नो वार्षिक अर्थात् 17औं साधारण सभाको आयोजना गरिरहेको छ र यस कारणले अर्थात् कोभिड-19 को कारणले अप्ठ्यारो परिरहेको अर्थतन्त्रलाई कसरी बचाउने, कसरी पुनरुत्थान गर्ने र कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विचार विमर्श गर्न र आफ्ना भावी रणनीतिहरू र आजका कदमहरूको सम्बन्धमा छलफल गर्न यस कार्यक्रमको आयोजना गरेको छ, जो म यसका लागि बधाई भन्न चाहन्छु तपाईहरुलाई र धेरै धेरै शुभकामना भन्न चाहन्छु यस 17औं वार्षिक साधारण सभाको भव्य सफलताका लागि। वास्तवमा परिस्थिति कस्तो छ भन्ने कुरा त हामीले भिडियो कन्फरेन्सिङको माध्यमबाट यस कार्यक्रमको आयोजना गर्नु परेकोबाट नै बुझ्न सकिन्छ। हामी एकै ठाउँ जम्मा भएर पनि अधिवेशन अथवा यो वार्षिक साधारण सभा गर्न सकिरहेका छैनौँ। यस्तो विकट अवस्था छ। तर पनि तपाईहरुको उत्साहलाई र तपाईहरुको उत्साहले अगाडि बढाएको यस कामलाई म अत्यन्तै हार्दिकताका साथ धन्यवाद भन्न चाहन्छु। सन् 2002 मा स्थापना भए यता नेपाल उद्योग परिसंघले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। नेपालको उद्योग उत्पादनमूलक कामहरू वा सेवाका क्षेत्रहरूसँग सम्बन्धित कामहरूमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको हामी सबैलाई थाहा छ र यसले देशको अर्थतन्त्रलाई माथि उठाउन पुर्याएको योगदान हामी सबैलाई थाहा छ। सँगसँगै यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो प्रभाव विस्तार गरेको छ। क्षेत्रीय तवरमा होस् अथवा अन्तर्राष्ट्रिय तवरमा दर्जनौं महत्त्वपूर्ण संस्थाहरूसँग मित्रता, सम्बन्ध र सहकार्यको वातावरण स्थापना गरेर एक अर्काका अनुभवहरू, कठिनाई परेमा समाधान गर्ने उपाय सम्बन्धी एक अर्काका अनुभवहरूबाट सिकेर अगाडि बढिरहेको पाउँदा र नेपालको औद्योगिक क्षेत्रमा र अन्य क्षेत्रहरूमा पनि आर्थिक क्षेत्रमा यसले पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। यद्यपि उद्योगको क्षेत्रमा, व्यवसायको क्षेत्रमा एउटै मजबुत छाता संगठन निर्माण हुनु र त्यसका मातहतका संगठनहरू एकताबद्ध ढङ्गले चल्नु र साझा समस्यालाई साझा हिसाबले सम्बोधनका लागि प्रयास गर्नु र साझा प्रयासका साथ राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउनु वाञ्छनीय हुन्थ्यो होला। तर विभिन्न कारणहरूले त्यसो नभएर विभिन्न संगठनहरू पनि निर्माण भएका छन्। एकै प्रकृतिका संगठनहरू पनि निर्माण भएका छन्। कहिले कहिले यस्ता परिस्थितिहरू हुँदा रहेछन्, आउँदा रहेछन् भन्ने कुरा हामीले देख्यौँ र आज हामी नेपाल उद्योग परिसंघको साधारण सभामा उपस्थित भएका छौँ। म यसको सफलताका लागि शुभकामना भन्न चाहन्छु। अहिले अवश्य नै
अप्ठ्यारो परिस्थिति आएको छ। तर यो अप्ठ्यारो परिस्थिति जातिले यस्ता अप्ठ्यारा परिस्थितिहरू विभिन्न समयमा सामना गर्दै आएको छ। भयानक प्राकृतिक हिसाबले नै उत्पन्न, कहिले वातावरण परिवर्तन सम्बन्धी, कहिले यस्तै महामारी सम्बन्धी, कहिले प्राकृतिक विपत्तिहरू सम्बन्धी, यस्ता ठुला ठुला मानव जातिका लागि विकासको बाटोमा ठुला अवरोध पैदा गर्ने गरी अनेक व्यवधानहरू मानव जातिले इतिहासमा पनि झेलेको छ, पार गर्दै आएको छ र मानव जाति एउटा उत्कृष्ट विकसित सचेत र विकासका लागि सफल जातिका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। अघिल्लो शताब्दी एउटा असाधारण विकासको, तीव्र विकासको शताब्दी रह्यो। अघिल्लो शताब्दीको सुरुमा हवाई जहाजको विकास बल्ल हुँदै थियो भने त्यस शताब्दीको अन्त्यतिर आइपुग्दा आकाशमा एकैसाथ हजारौं वायुयानहरू उड्ने स्थितिमा मानव जाति। अघिल्लो शताब्दीको सुरुवातमा कम्प्युटर जस्ता कुराहरूको परिकल्पना गर्न पनि गाह्रो थियो। त्यस शताब्दीको अन्त्यमा आइपुग्दा विज्ञान प्रविधिले ठुलो फड्को मार्यो। आज हामी मोबाइल 4G, 5G आदि इत्यादि अथवा भिडियो कन्फरेन्सिङ जस्ता कुराहरूका अभ्यासमा अभ्यस्त भइसकेका छौँ। अथवा मानव जातिले अघिल्लो शताब्दीमा असाधारण प्रगति गर्यो। त्यस प्रगतिका लागि त्यसभन्दा अघिल्लो 19औं शताब्दी पनि धेरै महत्त्वपूर्ण रहेको थियो। दर्शन, विचार, खोज, अध्ययन, अनुसन्धानको सन्दर्भमा। हुन त उद्योगको क्षेत्रमा मेसिनको आविष्कार अथवा यस्ता थुप्रै आविष्कारहरू धेरै महत्त्वपूर्ण छन्, तर ती आविष्कारहरूको सिलसिला टुङ्गिएको छैन र टुङ्गिने पनि छैन। आज पनि हामी नयाँ नयाँ चिजहरूको आविष्कार गर्दै अगाडि बढिरहेका छौँ। आज कोभिड-19 को भ्याक्सिनको आविष्कारको प्रयासमा दुनियाँ जुटेको छ। हाम्रा वैज्ञानिकहरू, स्वास्थ्य सम्बन्धी जानकारहरू र हाम्रा प्रयोगशालाहरू, हाम्रा विश्वविद्यालयहरू यी कामहरूका लागि जुटेका छन्। यसको रोकथाम कसरी हुन सक्छ, यसमा जुटेका छन् र हामी अवश्य नै यी कुराहरूबाट पार लगाएर अगाडि बढ्नेछौँ। मैले विश्वास लिएको छु तपाईहरुको यस साधनाले निश्चय नै अहिलेका समस्या, यसबाट परेको घाटा, यसमा उत्पन्न कठिनाइहरू, यिनीहरूको समीक्षा गरेर अब आगामी दिनमा यसका प्रभावहरूबाट मुक्त भएर अगाडि बढ्ने कसरी, यस सन्दर्भमा गम्भीरताका साथ छलफल गर्नेछ। मैले विश्वास लिएको छु एकपक्षीय अथवा आफ्नो सेक्टरल हिसाबले मात्रै होइन, राष्ट्रिय परिवेश र राष्ट्रिय परिप्रेक्ष्यमा यहाँहरूले अथवा यहाँहरूको यस वार्षिक साधारण सभाले विचार विमर्श गर्नेछ, निष्कर्षहरू निकाल्नेछ र आफ्नो क्षेत्रका लागि र देशको समग्र अर्थतन्त्रका लागि, आफ्नो क्षेत्रको पक्ष मात्रै होइन, सरकारको, आफ्नो र श्रमजीवी मजदुरहरूको अथवा आयात र निर्यातको, यी सबै कुराहरूलाई कसरी समुचित व्यवस्थापनमा ल्याउने, कसरी सन्तुलनमा ल्याउने र कसरी प्रतिफल दिने गरी अगाडि बढाउने भन्ने कुराहरूमा यहाँहरूको छलफल केन्द्रित हुनेछ र ती निष्कर्षहरूले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउनेछन् भन्ने मैले विश्वास लिएको छु। तपाईहरुका निष्कर्षहरू, तपाईहरुका सुझावहरूबाट नेपाल सरकार लाभान्वित हुनेछ।
अहिले तपाईहरुले केही सवालहरू उठाउनु भएको छ। अहिले भर्खरै आफ्नो प्रतिवेदन पेश गर्दै स्वागत मन्तव्य राख्दै अध्यक्षजीले जुन विषयहरू उठान गर्नुभएको छ, म ती सबै विषयको तफसिलमा जानु पर्ला वा व्याख्यामा सविस्तार जानु पर्ला भन्ने ठान्दिनँ। तत्सम्बन्धमा म कति मात्रै भन्छु भने अहिलेका समस्याहरू हाम्रा साझा समस्या हुन्। यी समस्याहरूको हामी समाधान पनि साझा ढङ्गले नै गर्नेछौँ। यी समस्याहरूको समाधान, यसका उपलब्धिहरू कुनै समय कुनै उपलब्धि हुँदा पनि ती सबैका निम्ति उपलब्धि हुने र कुनै अप्ठ्यारो परिस्थिति पर्यो र नोक्सानी पर्यो भने पनि त्यो सबैका निम्ति हुने भाव हामीले राख्नु पर्दछ। अहिले तपाईहरुले झेलिरहेका समस्याहरू तपाईहरुका मात्रै समस्या होइनन्, देशकै समस्या हो। त्यसकारण देशले नै एकजुट भएर यी समस्याहरूको पनि समाधान गर्नुपर्दछ। यसमा सरकार र अरू स्टेक होल्डर्स सबैको योगदान हुन जरुरी छ, जसबाट हामी साझा प्रयासबाट यसको समाधान गर्न सक्छौं र क्षति पनि, नोक्सानी बिहोर्दा पनि साझा प्रयासबाट अथवा साझा ढङ्गले बिहोर्नेछौँ र उपलब्धिहरू पनि हामी सबैका निम्ति उपलब्धि हुनेछन्। तपाईहरुले राख्नुभएका कतिपय मागहरूमध्ये, तपाईहरुले राख्नुभएका कतिपय कुराहरूमध्ये स्वाभाविक रूपमा निजी क्षेत्रका काम कारबाही, व्यवसाय जन्य कुराहरूलाई नियमन गर्ने थुप्रै निकायहरू हुँदाहुँदै फेरि अख्तियारले पनि त्यसमा हेर्नु पर्यो भन्ने जुन कुरा अगाडि आयो, त्यस कुरामा तपाईहरुको असहमतिलाई मैले यहाँहरुसँगको अस्तिको भेटमा पनि बताएको थिएँ कि त्यसमा त्यो अहिले आवश्यक छैन र त्यस सम्बन्धमा पछि विचार गर्नुलाई के औचित्य आवश्यकता के हुन्छ, हाललाई त्यसलाई सरकारले अगाडि बढाउँदैन भनेर मैले तपाईहरुलाई बताइसकेको छु कि यो अहिले अगाडि बढाउनु पर्ने आवश्यकता छैन। नियमनकारी निकायहरू थुप्रै छन् र त्यो अख्तियारले नै हेर्नुपर्छ भन्ने केही पनि छैन। तसर्थ त्यस सम्बन्धमा सरकारले पुनर्विचार गर्छ भनेर मैले तपाईहरुलाई भनेको छु। अरू तपाईहरुले केही मागहरू करका सम्बन्धमा, पारिश्रमिकका सम्बन्धमा अनेक पक्षहरूका मागहरू पनि राख्नु भएको छ। मलाई के थाहा छ भने अहिले मभन्दा पछि माननीय अर्थमन्त्रीजी उपस्थित हुनुहुन्छ र उहाँले पनि बोल्दै हुनुहुन्छ। आर्थिक मामला र अर्थतन्त्रको बारेमा बोल्ने काम मूलतः अर्थमन्त्रीजीकै हो, जानकारी पनि उहाँलाई बढी हुन्छ। त्यसकारण मैले यस सम्बन्धमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन, उहाँले बढी स्पष्ट पार्नुहुने नै छ। हामी सरकारका उद्देश्य र तपाईहरुका उद्देश्यहरू, तपाईहरु उत्पादन, वितरण, व्यापार, आयात वा निर्यात सबै काम गर्नुहुन्छ र ती काम मार्फत देशको अर्थतन्त्रलाई सहयोग पुर्याउनुहुन्छ, राजस्वमा योगदान गर्नुहुन्छ र सरकारले यी कुराहरूलाई नियमन गर्ने र तपाईहरुले देशलाई पुर्याएको जुन योगदान छ त्यसबाट देशलाई थप अगाडि बढाउने कुरामा त्यस योगदानको सदुपयोग गर्ने ती कामहरू सरकारले गर्छ। यसरी हामी हाम्रा देश विकासका प्रयासमा, हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ, त्यस प्रयासमा, ती उद्देश्यहरू प्राप्त गर्ने प्रयासमा हामी सबै मिलेर अगाडि बढेर मात्रै यी कामहरू गर्न सक्छौँ। त्यसकारण सरकारको नियत उद्यमी व्यवसायीहरूलाई अप्ठ्यारो पार्ने, हतोत्साहित गर्ने, असहयोग गर्ने जस्तो कुरा
कुनै पनि हालतमा नहुने मात्रै होइन, सोच्न पनि सकिन्न। किनभने सरकारका उद्देश्यहरू प्राप्ति गर्नका लागि, ती गन्तव्यहरूमा पुग्नका लागि हरेक क्षेत्रको महत्त्वपूर्ण योगदान छ। त्यसमा पनि उद्योग, व्यवसाय, सेवाका क्षेत्रहरू, यस क्षेत्रको महत्त्वपूर्ण भूमिका नरहने प्रश्नै भएन। हामीले आज विदेशबाट थुप्रै युवाहरू कि त बेरोजगार भएर, कि त्यहाँ रहन सक्ने अवस्था नबनेर रोजगारी छोडेर लाखौंको संख्यामा नेपाल प्रवेश गर्ने स्थिति रहेको छ। यस अवस्थामा थप रोजगारीका अवसरहरू, नयाँ नयाँ क्षेत्रमा रोजगारीका अवसरहरू सृजना गर्दै हामीले अगाडि बढ्नु पर्नेछ। यो एउटा गम्भीर चुनौतीको स्थिति छ, किनभने कोभिड-19 अचानक आयो, नयाँ परिस्थिति अचानक आयो, बाहिर जाने क्रम मूलत रोकियो र बाहिर गएकाहरू पनि भित्र पस्ने अवस्था र रोजगारीका थप लाखौं अवसरहरू सृजना गर्नुपर्ने चुनौती, यी कुराहरू हाम्रो अगाडि आएका छन्। एकातिर कोभिड-19 अहिले पनि नियन्त्रणभित्र आइसकेको छैन, यो बढ्दो छ। तर एउटा तथ्य के हो भने समुदायमा संक्रमण हुने र त्यो संक्रमणबाट हामी बढी आक्रान्त भइरहेको स्थितिभन्दा बाहिरबाट आएका संक्रमितहरूको संख्या 95% भन्दा बढी छ। अथवा हामी कहाँ संक्रमण त्यति जोडले फैलिन सकेको छैन र संक्रमण बोकेरै आएका, संक्रमित भएरै आएकाहरूलाई हामीले उपचार गर्दै हजारौंको संख्यामा अहिले 3000 भन्दा बढीले स्वास्थ्य लाभ गरेर घर फर्किसक्नु भएको छ। जो 28 जनाको निधन भएको छ त्यो पनि कोभिड-19 कै कारणले भन्ने स्थिति छैन। कतिपय थोरै संख्या, धेरै सानो संख्या कोभिड-19 कै कारणले पनि निधन भएको हुन सक्दछ। अन्यथा अरू बिमारीहरू, अरू रोगहरू लागेर निधन हुँदाखेरि पनि कोभिड-19 संक्रमित भएको पाइएको अवस्था हो। त्यसकारण कोभिड-19 बाटै यथार्थमा निधन हुनेको संख्या बहुत थोरै छ। सम्पूर्ण 28 कै संख्यालाई हामीले गन्यौँ भने पनि त्यो 28 को संख्या पनि यो आजको दुनियाँको जनसङ्ख्याको वा अरू हिसाबको तुलनामा यो संख्या सानो हो। यद्यपि हामी सुरुदेखि नै जनताको जीवन रक्षा मूल कुरा हो भनेर जनताको जीवन रक्षाका लागि हामीले आफ्नो लडाईँ केन्द्रित गरेका थियौँ। त्यसकारण पनि यो संख्या कम भएको हो। तर केही काबु बाहिरका परिस्थिति, केही यस रोगको प्रकृति जस्तो त्यो प्रकृतिलाई जनताले बुझ्न कठिन हुने अवस्था र कतिपयले यस स्थितिलाई पनि आफ्नो साझा कर्तव्य, एउटा राष्ट्रिय कर्तव्य, यसलाई नियन्त्रण गर्ने भन्ने रूपमा बुझ्ने भन्दा पनि फरक ढङ्गले लिने खालको कुराहरू र त्यसलाई अलिकति सल्काउन खोज्ने कुराहरू, त्यसलाई अलिकति भड्काउन खोज्ने खालका कुराहरू, ती प्रवृत्तिहरू समेत देखिँदा अझ स्थिति बढी भयावह हुँदै गएको छ। तर म यहाँहरूलाई भन्न चाहन्छु कि हामी यस रोगको नियन्त्रण र उपचार सकेसम्म तीव्र गतिका साथ गर्ने र यसबाट पार पाउने, छोटो समयमा पार पाउने त्यो प्रयासहरू हामी गरिरहेका छौँ। यद्यपि दुनिया आश्चर्यचकित छ, यसबाट निधन हुनेको संख्या धेरै ठुलो भइसकेको छ, करोडौं संक्रमित भइसकेका छन्। हाम्रो देशमा अहिलेसम्म रोक्न नसकिने खालको स्थिति होइन। 12,000 जसोको संख्यामा संक्रमित छन् भने ती मध्ये
अलिकति अरू सङ्क्रमितहरू अझै फेला पर्ने सम्भावना छ र तीमध्ये 3000 भन्दा बढी उपचार गरेर फर्किसकेका छन् र अरू पनि फर्किने क्रममा छन्। दैनिक जसो उपचार गरेर फर्किनेहरूको सङ्ख्या बढ्दो छ। त यसरी हामी छिटै नै यस रोगको ट्रेसिङ गर्ने, खोज्ने सबै गर्छौँ र निको पारेर घर पठाउने काममा तीव्रता दिन्छौँ। हामी पहिले तयार अवस्थामा रहेर यो यस्तो हुँदैछ भनेर यसको रोकथाम गर्न अथवा यसलाई नियन्त्रण गर्ने अवसर पाएका होइनौँ। यो अचानक देखा पर्यो, विश्वमा अचानक फैलियो, अचानक महामारीको रूप लियो र एउटा भयावह स्थितिको अवस्था यसमा बन्यो। त्यसर्थ बिना तयारीको अवस्थामा हामीले यसका विरुद्ध लड्नु परेको हुनाले केही समय हामीलाई लाग्यो, तर हामी यसलाई छिटै नियन्त्रण गर्छौँ र चाहे उद्योग व्यवसायको क्षेत्र होस्, चाहे कृषिको क्षेत्र होस् र अलिकति सबभन्दा बढी अलिक पछाडिसम्म प्रभावित हुने कुरा पर्यटन व्यवसाय अलिक पछाडिसम्म प्रभावित हुन्छ कि अरूभन्दा जस्तो देखिन्छ। सबभन्दा पहिले हामी कृषि क्षेत्र, उद्योग क्षेत्र, यी क्षेत्रहरूलाई सुचारू गर्न सक्छौँ। कृषिलाई त अहिले नै हामीले सुचारू गरिरहेकै छौँ। अब औद्योगिक क्षेत्र, उद्योग क्षेत्र, व्यवसायको क्षेत्रहरूलाई पनि अगाडि लान्छौँ। हाम्रो स्वास्थ्य क्षेत्र बढी क्रियाशील बनेको छ अहिले र बढी सबल पनि बनेको छ यस बिचमा, यस रोगको उपचारको सन्दर्भमा समेत लिएर। शिक्षा क्षेत्रमा केही समस्याहरू छन्। ती समस्याहरूको हामीले अनलाइन पद्धति आदि अनेक पद्धति र विधिहरू मार्फत शिक्षालाई, पढाइलाई, बालबालिकाहरूको भविष्यप्रति अत्यन्त जिम्मेवारीका साथ हामी प्रयासहरू अगाडि बढाइरहेका छौँ र जहाँ ती कुराहरूको सुविधा पुग्न सकेको छैन ती ठाउँहरूलाई कसरी व्यवस्थित गर्ने त्यस कुरामा पनि हामी लागिरहेका छौँ। त्यसकारण मैले के सोचेको छु भने यहाँहरूबाट यस परिस्थितिलाई उचित ढङ्गले बुझ्ने काम हुनेछ। सरकारले यो परिस्थिति ल्याएको पनि होइन र यसलाई लापरवाही गरेर यो परिस्थितिप्रति हेलचेक नै गरेर यो अहिलेको अवस्था आएको पनि होइन। हामीले कडाइ गरेर नै बरु अनुकूल अवस्था छ। त्यसकारण अब हामी सबै मिलेर नै समझदारी देखाएर कमसेकम सामाजिक दूरी कायम राखेर, मास्क लगाएर र अरू त्यसका स्वास्थ्य सम्बन्धी नियमहरू पालना गरेर सर्नबाट एकअर्कामा, आफूबाट अरूमा अथवा अरूबाट आफूमा सर्ने कुराबाट जोगाएर अगाडि जाँदै हाम्रा सामाजिक जीवन, क्रियाकलाप र व्यवसायहरूलाई पनि सुचारू गर्ने बाटोमा क्रमशः फर्किँदैछौँ। र त्यसै गरी उद्योग क्षेत्रलाई पनि म आह्वान गर्न चाहन्छु, त्यही अनुशासनका साथ, त्यही विधिका साथ हामी यसलाई पनि अगाडि बढाउँ र यहाँहरूका मर्काहरू, यहाँहरूका समस्याहरू बसेर समाधान गर्न सकिन्छ, छलफल गरेर निष्कर्ष निकाल्न सकिन्छ र ती निष्कर्षहरू निकालेर हामी यसको उचित व्यवस्थापन गर्न सक्छौँ र यस क्षेत्रलाई अगाडि बढाउन सक्छौँ। यसका निम्ति अघि नै मैले भने यहाँहरूको यस 17औं वार्षिक साधारण सभाले अवश्य नै महत्त्वपूर्ण निष्कर्षहरू निकाल्नेछ, सरकारलाई पनि सुझाव दिनेछ र समाजका लागि पनि उपयोगी हुने, सिँगै समाजका लागि, अरू क्षेत्रहरूका लागि पनि उपयोगी हुने त्यस्ता खालका सुझावहरू, निष्कर्षहरू यहाँहरूले निकाल्नुहुनेछ भन्ने विश्वासका साथ यस वार्षिक साधारण सभाको पूर्ण सफलताको निम्ति फेरि एकपल्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना र धन्यवाद।